नमस्ते सबैमा हामीले माइक्रोसफ्ट एक्सेलमा बेसिक फर्मेटिङ गर्न त जानेकै छौँ। आज हामी माइक्रोसफ्ट एक्सेलको कन्डिसनल फर्मेटिङ कसरी चलाउने भन्ने बारेमा सिक्न गइरहेका छौँ। र कन्डिसनल फर्मेटिङ भनेको हाम्रो आवश्यकताको अनुसार कुनै एउटा सेल्स अथवा रेन्ज अफ सेल्स अथवा कुनै कोलम अथवा कुनै रोजमा हामीले फर्मेटिङ लगाउन सक्छौँ। र यो इनबिल्ट फङ्सन कसरी चलाउने र फर्मुला युज गरेर यसलाई हाम्रो आवश्यकता अनुसार कसरी रूपान्तरण गर्ने भन्ने कुराहरू यो कन्डिसनल फर्मेटिङको क्लासमा हामी सिक्न गइरहेका छौँ। र यसको लागि तपाईँले यो भिडियो अन्तिमसँग हेरिदिनु होला। धन्यवाद। कन्डिसनल फर्मेटिङ माइक्रोसफ्ट एक्सेलमा मेरो एकदम फेभरेट टुल हो र यो भिडियो हेरिसकेपछि यो टुल मेरो कसरी फेभरेट भयो भनेर तपाईँले जानकारी पाउनुहुनेछ। र कन्डिसनल फर्मेटिङ सिक्नको लागि आज मसँग यहाँ एउटा टेबल छ। यो टेबलमा यतापट्टि प्रोडक्ट, सेल्स अमाउन्ट, सिटी, रिजन र डेट को रेकर्ड छ। सो यो टेबलमा हामी कन्डिसनल फर्मेटिङ लगाएर हेरौँ। अब यो सेल्स अमाउन्ट भन्ने कोलममा मलाई सेल्स अमाउन्ट ग्रेटर देन 500 भएको भ्याल्यु हाइलाइट गर्नु पर्यो भने मैले यो ऱ्यान्डमली गर्न सक्छु। फर इक्जाम्पल माइजमा 426 छ, त्यहाँ गएर म हाइलाइट गर्न सक्छु। त्यसपछि वाइवाई 520 फेरि हाइलाइट गर्न सक्छु। अभियसली यो करेन्ट नुडल्समा म हाइलाइट गर्न सक्छु। तर इनकेस मेरो डेटा एकदमै लामो छ भने यो मेरो प्रोसेस लेन्दी हुन्छ र त्यति प्र्याक्टिकल पनि नहुन सक्छ। सो कन्डिसनल फर्मेटिङ लगाएर मैले यो प्रोसेसलाई अटोमेट पनि गर्न सक्छु। यसको लागि मलाई जुन कोलममा कन्डिसनल फर्मेटिङ लगाउनु पर्ने हो त्यो कोलममा म सिलेक्ट गर्छु अनि कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट सेल्स रुल ग्रेटर देन, अब यो एक्जाम्पलमा 500 अनि ओके गऱ्यो भने मेरो जुन सेल्स अमाउन्ट ग्रेटर देन 500 छ त्यो मेरो अटोमेटिकल्ली सिलेक्ट हुन्छ र यो डाइनामिक पनि हुन्छ। फर इक्जाम्पल मैले यो 876 को ठाउँमा 400 राखेँ भने अब यो मेरो हाइलाइट हट्छ। त्यस्तै मलाई लेस देन 400 पनि हाइलाइट गर्नु छ भने फेरि यही कलममा गएर कन्डिसनल फर्मेटिङ हाइलाइट सेल रुल्स लेस देन, अघि भनेको जस्तै 400। अब मैले 400 गरिसकेपछि अघि ग्रेटर देन 500 पनि रेड नै हाइलाइट भयो र अहिले लेस देन 400 पनि मेरो रेड नै हाइलाइट भएको हुनाले यो मलाई अलिकति यहाँ हेर्न अप्ठ्यारो भयो। यसको लागि मैले यो फर्मेटलाई कस्टमाइज गर्न सक्छु। यहाँ ड्रप डाउनमा गएर एलो गरेँ भने अब मेरो यो एलो कलरले हाइलाइट हुन्छ। अथवा मलाई अझ कस्टम गर्नु छ भने कस्टम फर्मेटमा गएर मैले कुनै पनि यहाँ कलरहरू अथवा यहाँ बोर्डरहरू, फन्टहरू मैले कस्टमाइज गर्न सक्छु। फर इक्जाम्पल अहिले चाहिँ म कलर मात्र चेन्ज गर्छु। सो यो कलर गरेर मैले ओके गरेँ भने अब मेरो लेस देन 400 को भ्याल्यु यहाँ हाइलाइट हुन पुग्छ। अब त्यस्तै कन्डिसनल फर्मेटिङमा अर्को रुल्स छ बिट्विन। फर इक्जाम्पल मलाई 700 देखि 800 सम्मको भ्याल्युज हाइलाइट गर्नु पर्यो भने मैले यो बिट्विन युज गर्न सक्छु। सो अरू पनि छ, तपाईँले इक्वल टु आफैले प्र्याक्टिस गरेर हेर्नुहोस्। यो पनि हामीले अघि गरेको जस्तै ग्रेटर देन र लेस देन फर्मेटिङ जस्तै हो। अब अर्को छ यहाँ तलपट्टि टेक्स्ट द्याट कन्टेन्ट्स। फर इक्जाम्पल तपाईँलाई यो सिटी भन्ने कोलममा काठमाडौँमा मात्रै भएको सेल्स तपाईँलाई हेर्न मन लाग्यो अथवा काठमाडौँ सिटीमा मात्रै भएको सेल्स तपाईँलाई हाइलाइट गर्न मन लाग्यो भने अघिको जस्तै यो सिटी भन्ने कोलममा गएर सबै सिलेक्ट गरेर कन्डिसनल फर्मेटिङमा फेरि हाइलाइट सेल रुल्स अनि टेक्स्ट द्याट कन्टेन्ट्स, फर इक्जाम्पल अहिलेको लागि काठमाडौँ गरेर ओके गर्नुभयो भने यहाँ सबै काठमाडौँको सेल्स मात्रै यहाँ हाइलाइट गर्छ एक्सेलले। त्यस्तै अब यो ई कोलममा तपाईँलाई अर्को कन्डिसनल फर्मेटिङ लगाउन मन लाग्यो जस्तो डेट अकरिङ भन्ने लगाउन मन लाग्यो भने तपाईँले यो ड्रप डाउनबाट यस्टरडे, टुडे, टुमारो, इन द लास्ट 7 days, दिस विक, फर इक्जाम्पल मैले दिस विक गरेँ भने मेरो 4वटा रेकर्ड हाइलाइट भयो। अथवा मैले टुमारो गरेँ भने मेरो कुनै पनि हाइलाइट भएन किनभने यहाँ टुमारोको डेट छैन। अब मैले नेक्स्ट मन्थ गरेँ भने यहाँ मेरो 2टा हाइलाइट भयो। सो यसरी तपाईँले यो कन्डिसनल फर्मेटिङहरू आफ्नो डेटामा लगाउन सक्नुहुन्छ। अब अर्को छ डुप्लिकेट भ्याल्युज। फर इक्जाम्पल यो रिजन भन्ने कोलममा मैले हाइलाइट गरेर कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट सेल रुल्स अनि डुप्लिकेट भ्याल्युज गरेँ भने अब यहाँ मेरो सबै डुप्लिकेट भ्याल्युजहरूलाई एक्सेलले हाइलाइट गर्छ। यो सबै रिजनहरू यहाँ रिपिट भएको हुनाले यो मेरो सबै रिजनहरू यहाँ हाइलाइट भइरहेछ। सो यो त भयो हाम्रो फर्स्ट हाइलाइट सेल रुल्स अप्सन
अब हामी सेकेन्ड अप्सन हेरौँ। यो सेकेन्ड अप्सन हेर्नको लागि म यसमा लागेको सबै कन्डिसनल फर्मेटिङको रुल्सहरू हटाउँछु। यसको लागि हामीले कन्डिसनल फर्मेटिङमा गएर क्लियर रुल्स गरेर क्लियर रुल्स फ्रम सेलेक्टेड सेल्स अथवा क्लियर रुल्स फ्रम इन्टायर सिट गर्न सक्छौँ। अहिले मेरो कुनै पनि सेल सेलेक्टेड छैन, सो म क्लियर रुल्स फ्रम इन्टायर सिट गर्छु अनि सेकेन्ड अप्सनमा जान्छु। सो सेकेन्ड अप्सनमा टप बटम रुल्समा टप 10 आइटम्स, टप 10%, बटम 10 आइटम्स, बटम 10%, अबोभ एभरेज अनि बिलो एभरेज छ। अहिले लागि म टप 10 आइटम्स गर्छु। सो टप 10 आइटम्सको लागि अहिलेको जस्तै म सेल्स अमाउन्ट यसरी हाइलाइट गर्छु अनि टप बटम रुल्समा टप 10 आइटम्स गरिसकेपछि यहाँ मलाई टप 10 अथवा यसमा पनि मलाई भ्यालु घटाउन अथवा बढाउनले अप्सन दिन्छ। सो यो अहिले म टप 10 मै राखेर ओके गरेँ भने यो मेरो यहाँ टप 10 आइटम्सहरू यसरी हाइलाइट हुन्छ। सो यसरी नै अरू अप्सनहरू तपाईँले यहाँ प्र्याक्टिस गर्नु होला। अब भने हामी डाटा बार्स हेर्न गइरहेछौँ। सो डाटा बार्स भनेको जस्तो हाम्रो यो भ्याल्युजमा एक्सेलले अब डाटा बार इन्सर्ट गरिन्छ। फर इक्जाम्पल मैले डेटा बार्सको यो फर्स्ट अप्सन सिलेक्ट गरेँ भने मेरो सबैभन्दा बढी सेल्स अमाउन्ट भएको यो वाइवाई 6870 यहाँ सबैभन्दा लामो डाटा भयो र अरू ठाउँमा चाहिँ सानो सानो डाटा। यो चाहिँ मेरो सबै कोलम वाइज यो डेटा बारहरू अपडेट भयो। फर इक्जाम्पल मेरो कुनै सेल्स अपडेट भयो भने यो पनि डाइनामिक हुन्छ। यहाँ 1140 को ठाउँमा 2500 भयो भने अब मेरो यो बार अटोमेटिकल्ली अपडेट हुन पुग्छ। अब अर्को छ कलर स्केल। सो मलाई यही सेलमा कलर स्केल लगाउनु पऱ्यो भने मैले कन्डिसनल फर्मेटिङमा गएर कलर स्केल्स गरेर कुनै एउटा कलर चुज गर्न सक्छु र मेरो यो सेलमा भएको भ्याल्युजहरूको रेन्जलाई एक्सेलले क्यालकुलेट गरेर त्यसमा ग्रेटर टु स्मलर कलर गर्छ। फर इक्जाम्पल यो मेरो सेकेन्डवाला कलर स्केलमा फर्स्टमा रेड छ अनि लास्टमा ग्रिन छ भने यो बिचमा त्यो रेड र ग्रिनको इन बिट्विन कलर्सहरू राखेर मलाई यसरी डेटालाई कलर गरिदिन्छ। सो त्यस्तै मैले अब यहाँ आइकन सेट्सहरू पनि राख्न सक्छु। सो आइकन सेट्सहरूमा गएर मैले कुनै एउटा आइकन चुज गरेँ भने एक्सेलले यो डेटाको रेन्जलाई क्यालकुलेट गरेर आइकन सेट्सहरू अप्लाई गरिदिन्छ। मैले यसलाई फर्मेटिङ पनि गर्न सक्छु। सो मोर रुल्समा गएर मैले जस्तो फर्मेट स्टाइलमा आइकन सेट अथवा 2 कलर अथवा 3 कलर स्केल यहाँ मैले यसरी चुज गर्न सक्छु। अब त्यस्तै टाइपमा मिनिमममा लोएस्ट भ्याल्यु अथवा नम्बर, पर्सेन्टेज अथवा फर्मुला अथवा पर्सेन्टाइल मैले यो यहाँ चुज गर्न सक्छु। सो मिड पोइन्ट एन्ड म्याक्सिमम भ्याल्यु यो मैले कस्टमाइज गरेर मैले आफ्नो किसिमले यो आइकन सेट्सहरू यहाँ राख्न सक्छु। सो यो त भयो कन्डिसनल फर्मेटिङको इनबिल्ट फङ्सनहरू। अब हामी फर्मुला युज गरेर कन्डिसनल फर्मेटिङ कसरी गर्न सकिन्छ भनेर हेर्नेछौँ। सो त्यसको लागि इस्ट भन्ने रिजन आउँदा मलाई अब इस्ट मात्रै होइन कि मलाई यो इन्टायर रो नै हाइलाइट गराउनु छ भने मैले अब यसमा कस्टम फर्मुला युज गर्नुपर्ने हुन्छ। सो यसको लागि कन्डिसनल फर्मेटिङ अनि न्यू रुल अनि त्यसपछि यहाँ तलपट्टि युज अ फर्मुला टु डिटरमाइन हुज सेल्स टु फर्मेट मैले यसरी क्लिक गर्छु अनि अब यहाँ फर्मुला राख्न थाल्छु। सो फर्मुलाको लागि इज इक्वल टु अब मेरो फर्स्ट आर्गुमेन्ट हुन्छ यो D2 भन्ने सेलमा भ्याल्यु चाहिँ फर इक्जाम्पल EAST इस्ट आयो भने अब मैले कस्तो फर्मेटिङ गर्ने त अब मैले यो ब्लूवाला हाइलाइट गर्ने अनि ओके। अब एउटा प्रब्लम के हुनसक्छ। सो यहाँ मैले D2 मा गएर क्लिक गरिसकेपछि एक्सेलले अटोमेटिकल्ली यसलाई अब्सोल्युट रेफरेन्स अथवा यो डी कोलम पनि लक गर्यो र रो पनि लक गर्यो। सो मलाई यस्तो नहोस् भन्नको लागि किन भन्दाखेरि मेरो एकचोटि यो D2 हुन्छ अनि D3, D4, D5, D6 हुन्छ। यो रो चाहिँ चेन्ज भइरहोस् भन्नको लागि मैले रो अगाडिको एउटा डलर साइन हटाइदिन्छु अनि ओके गर्छु। अहिले चाहिँ यहाँ मेरो इस्टमा मात्रै यसरी सिलेक्ट भइरहेछ। अब आउनुहोस् हामी यही फर्मुलाले इन्टायर रो हाइलाइट गर्ने तरिका सिकौँ। सो यसको लागि म फेरि कन्डिसनल फर्मेटिङमा गएर म्यानेज रुल्समा गएर मैले यहाँ यो अघिको मेरो रुल्सलाई म यहाँ एडिट गर्न सक्छु। अब यहाँ अहिले हाम्रो अप्लाई टु भनेर एउटा सेल मात्रै यहाँ सिलेक्ट भइरहेछ तर मलाई अब यो सबै रेन्ज नै सिलेक्ट गर्ने भने हेर्नुहोस् के हुन्छ। सो रेन्ज सिलेक्ट गरेर अप्लाई गरेँ भने
अब चाहिँ मेरो यो इन्टायर रो नै यसरी हाइलाइट हुन्छ। त्यस्तै यही डाटामा फर एक्जाम्पल तपाईँलाई दुईटा कन्डिसन लगाएर हाइलाइट गर्नु पर्यो भने त्यो कसरी गर्ने त भन्दाखेरि जस्तो यो प्रोडक्टमा रारा र रिजनमा इस्ट आयो भने मात्रै मलाई हाइलाइट गर्नु छ भने अहिलेको जस्तै यो टेबलमा यसरी हाइलाइट गर्छु अनि कन्डिसनल फर्मेटिङमा गएर न्यू रुलमा गएर युज अ फर्मुला टु डिटरमाइन विच सेल्स टु फर्मेटमा अब मलाई दुईटा रुल लगाउनु छ भने मैले एन्ड फर्मुला युज गर्नु छ। सो इज इक्वल टु ए एन्ड अनि A2मा गएर म क्लिक गर्छु र यो 2 को अगाडिको डलर म हटाइदिन्छु। सो A2 इज इक्वल टु मलाई A2मा आरए रारा चाहिन्छ। सो रारालाई म डबल इन्भर्टेड कमाभित्र राख्छु अनि कमा त्यस्तै C2मा मलाई काठमाडौँ चाहिन्छ भने सो C2मा क्लिक गर्छु अनि 2 को अगाडिको डलर साइन हटाएर इज इक्वल टु अनि डबल इन्भर्टेड कमाभित्र काठमाडौँ KATHMANDU काठमाडौँ अनि ब्र्याकेट क्लोज गरेर मलाई कस्तो खालको फर्मेटिङ चाहिएको छ म यहाँ चुज गर्छु। फर्मेटमा गएर फर एक्जाम्पल रेड अनि ओके गरेँ भने अब मेरो यहाँ प्रोडक्टमा रारा अनि सिटीमा काठमाडौँ छ भने मलाई एक्सलले हाइलाइट गर्छ। फर एक्जाम्पल यहाँ रारा छ, सिटीमा विराटनगर छ, यो मलाई हाइलाइट गरेन। यहाँ रारा छ, यहाँ ललितपुर छ, यो पनि हाइलाइट भएन, तर यो ललितपुरको ठाउँमा मेरो काठमाडौँ भयो भने अब मलाई एक्सलले यो रेड हाइलाइट गर्छ। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।